रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संशोधनमा प्रधानमन्त्री ओली गम्भीर नभएको भन्दै समाजवादी पार्टी सरकारबाट बाहिरियो। सहमति कार्यान्वयनबाट सरकार पछि हटेकाले नैतिकताका आधारमा राजीनामा दिएको अध्यक्ष यादवको भनाई। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रस्तावित व्यवस्था खारिज नगरी नोट अफ डिसेन्ट लेख्ने कांग्रेसको उडानपछि सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिमा रोकियो। विधेयकका दफा नै हटाउनु पर्ने कांग्रेसको अडान। भारतीय पर्यटकलाई आकर्षित गर्ने उद्देश्यसहित बेंगलुरुमा नेपाल भ्रमण वर्ष 2020 अभियानको औपचारिक सुरुवात। धार्मिक क्षेत्रहरू प्राथमिकतामा। अमेरिका र उत्तर कोरिया बीचको सम्बन्ध सुधारका लागि चीन, जापान र दक्षिण कोरियाले मध्यस्थता गर्ने। र 100% नतिजासहित चितवन राइनोज पोखरा प्रिमियर लिग क्रिकेट PPL को फाइनलमा एन्फाद्वारा काठमाडौँ बाहिर आयोजना हुने नकआउट प्रतियोगिताको तालिका सार्वजनिक। Durex 100% veg लुगा धुने साबुन। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधनका लागि गम्भीर नभएको आरोप लगाउँदै समाजवादी पार्टीले सरकार छाडेको छ। मन्त्रीमण्डल पुनर्गठनका क्रममा राज्यमन्त्री खोसिएपछि वर्तमान सरकारमा सहभागी समाजवादीले 2 मन्त्री मात्र सहभागी थिए। तत्कालीन संघीय समाजवादी फोरम नेकपासँग संविधान संशोधन सहित 2 बुँदे सहमति गर्दै 2075 साल जेठ 14 गते सरकारमा सामेल भएको थियो। सत्ता नेतृत्वकर्ता दल नेकपाले प्रतिपक्षी राष्ट्रिय जनता पार्टी राजपासँग चुनावी तालमेलका लागि सहमति गरेपछि सत्ता साझेदार समाजवादी भनी दबावमा परेको थियो। संसदीय दलको आजको बैठकले सरकार छाड्ने औपचारिक निर्णय गरे लगतै उपप्रधान एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादव र शहरी विकास मन्त्री इस्तियाक राईले पदबाट राजीनामा दिनुभएको हो। उपप्रधान सहित सरकारमा गएका यादवको मन्त्रीमण्डल पुनर्गठनका क्रममा स्वास्थ्यबाट कानुन मन्त्रालयमा जिम्मेवारी हेरफेर भएको थियो। हिजो बसेको मन्त्री परिषद बैठकमा समाजवादी पार्टीका तर्फबाट उपप्रधानमन्त्री यादवले संविधान संशोधनका लागि आवश्यक गृह कार्य गर्न विज्ञ सम्मिलित सुझाव समिति गठनको प्रस्ताव गर्न खोजे पनि प्रधानमन्त्री ओलीले अस्वीकार गर्नुभएको थियो। प्रधानमन्त्री कार्यालयमा बुझाइएको राजीनामा पत्रमा समाजवादी पार्टीका अध्यक्ष यादवले सहमति कार्यान्वयनका लागि सरकार पछि हटेकाले नैतिकताका आधारमा राजीनामा दिएको उल्लेख गर्नुभएको छ। राजीनामा पत्रमा यादवले भन्नुभएको छ, कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतमा मन्त्री परिषदमा मैले राखिएको प्रस्तावलाई अस्वीकार गरी 2 बुँदे सहमतिबाट सरकार पछि हटेको तथा सहमतिलाई एकतर्फी रूपमा तोडेको प्रश्न भएकाले नैतिकता आधारमा सरकारमा बसिरहनुको औचित्य समाप्त भएकाले राजीनामा दिएको छ। यसैबीच हामीले समाजवादी पार्टीका सहअध्यक्ष एवं सांसद राजेन्द्र श्रेष्ठलाई समाजवादी पार्टीले सरकार छाड्नुलाई मन्त्रीमण्डल पुनर्गठनप्रतिको असन्तुष्टि र नेकपा राजपा बीचको पछिल्लो समय बढ्दो सामिप्यता हो भनेर बुझ्न सकिन्छ भनेर सोधेका छौँ। सकिँदैन। हामीले प्रश्न भनेका छौँ, प्रदेश प्रमुख हटाउँदाखेरि पनि हामीले त्यो चाहिँ पोलिसनको कल्चर विपरीत भनेर प्रतिक्रिया दिएका थियौँ र कडा ढङ्गले नै हामीले प्रस्तुत गरेका थियौँ। त्यस पश्चात हामीसँग छलफल समेत नगरी खास गरी संयुक्त सरकारको संस्कृति विपरीत प्रधानमन्त्रीजीले मन्त्री परिषद पुनर्गठन गर्दाखेरि पनि हामीले मान अपमानको कुरालाई गरेनौँ र यो हाम्रो मिसनतर्फ हामी लगातार अगाडि बढ्यौँ। हाम्रो अरविन्द दृष्टि भनेकै संविधान संशोधनका लागि अगाडि बढ्नु थियो। अन्तिममा त्यो दिशामा जानका लागि संविधानविदहरू रहेको कार्यदल गठनको प्रस्ताव समेत प्रधानमन्त्रीले सुन्न चाहनु भएन र त्यसलाई चाहिँ ठाडै नकाल्नु भएपछि हामी सरकारबाट बाहिरिने निर्णय गरेका हौँ। यसको राजपासँग नेकपाको कस्तो तालमेल छ, के कुरामा उनीहरू सहमत भए भन्ने कुरासँग गोरु बेच्नेको पनि साइलो छैन। यहाँहरूले सरकार छाड्नु भएपछि 2 नम्बर प्रदेशमा यहाँहरूको नेतृत्वमा रहेको गठबन्धन सरकार पनि धरापमा पर्यो भनेर चर्चा चल्न थालेको छ। त्यस्तो अवस्था केही छ? त्यस्तो अवस्था छैन। किन भन्दाखेरि राजपा र
हामी बिच चाहिँ संयुक्त रूपमा चुनाव लड्यौँ र संयुक्त सरकार गठन गरेका छौँ। यो कुरालाई भुलेर जुन जनताले एकल रूपमा जानका लागि न राजपाले मान्डेट दिएको हो न हाम्रो समाजवादी पार्टीलाई जनताले दिएको हो। दुवैलाई संयुक्त रूपले अगाडि बढ्न म्यान्डेट दिएको हो। यो म्यान्डेट चाहिँ जसले तोड्छ उसले चाहिँ सजाय पाउँछ। यदि त्यो दिशामा गयो भने राष्ट्रिय जनता पार्टीलाई जनताले माफी गर्ने छैन र राष्ट्रिय राजनीतिमा राजपाको औचित्यता पनि सकिन्छ। भनेपछि आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पनि तपाईँहरू बेग्लै चुनाव लड्नुहुन्छ भन्ने संकेत पनि हो यो? हामी त एकदम ओपनै छौँ। हामी राष्ट्रिय सभाको निर्वाचन लड्छौँ र त्यसका लागि चाहिँ सहयात्रीहरूको खोजी भयो। संसदीय दलको बैठक पनि बसेको छ आजै, के निर्णय गर्यो? आगामी दिनमा संसदीय भूमिका अब समाजवादी पार्टीको के हुन्छ? आजको संसदीय दलको बैठकले राजीनामालाई अनुमोदन गरेको छ र वर्तमान परिस्थितिको वृहत छलफल गरेको छ र देश फेरि पनि अग्रगामी परिवर्तन र प्रतिगमनको त्यसबीचको सङ्घर्षबाट अघि बढ्ने सङ्केतहरू मिलेका छन् र हाम्रो पार्टीले अग्रगामी परिवर्तनको दिशालाई समात्ने नै छ। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रस्तावित व्यवस्था खारेज नगरी नोट अफ डिसेन्ट लेख्ने कांग्रेसको अडानपछि सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित हुन सकेन। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आज सो विधेयक प्रतिवेदनसहित पारित गर्ने कार्यतालिका बनाएको थियो। कांग्रेसका सांसदहरूले विधेयकका दफा नै हटाउनु पर्ने अडान राखेपछि पारित हुन नसकेको हो। सभापति कल्याणी खड्काले राजनैतिक दलका नेताहरूसँग थप छलफल गर्नुपर्ने भएकाले समिति बैठक स्थगित गरिएको बताउनुभयो। उहाँले बैठक चलिरहेका बेला भने राजनैतिक दलका शीर्ष नेताहरूसँग छलफल गर्दा पनि सहमति जुट्ने सम्भावना नरहेको बताउँदै विधेयकलाई बहुमतबाटै पारित गर्नुपर्ने अडान राख्नु भएको थियो। बहुमतबाट पारित गर्ने भए पार्टीले राखेको फरक मत समेट्नुपर्ने कांग्रेस सांसदहरूको अडानपछि थप छलफल आवश्यक रहेको भन्दै बैठक आगामी आइतबारसम्मका लागि स्थगित भएको छ। कांग्रेस सांसद बहादुर सिंह लामाले लोकतान्त्रिक व्यवस्थामाथि प्रहार गर्ने, देवानी र फौजदारी अपराधका विषय सूचना प्रविधिको अपराधमा राख्ने लगायतका व्यवस्था विधेयकमा गर्न लागिएकाले स्वीकार गर्न नसकिने बताउनुभयो। कांग्रेसले सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दफा 88, 91, 92, 93 र 94 हटाउनु पर्ने माग राखेको छ। ती दफाहरूमा सामाजिक सञ्जालसँग सम्बन्धित अपराधको व्याख्या र सजायको व्यवस्था गरिएको छ। साइबर आतंकसँग सम्बन्धित व्यवस्था पनि यी दफाहरूमा राखिएका छन्, जसको परिभाषा सही नभएको र त्यसले जनतामा आतंक सृजना हुनुका साथै अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने कांग्रेसका सांसदहरूको धारणा थियो। भारतीय पर्यटकलाई नेपाल भ्रमणको लागि आकर्षित गर्ने उद्देश्य सहित भारतको दक्षिणी क्षेत्र बेंगलोरमा नेपाल भ्रमण वर्ष 2020 अभियानको औपचारिक घोषणा गरिएको छ। नेपाल भ्रमण वर्ष सुरु हुन अब 7 दिन मात्र बाँकी छ। दक्षिण भारतमा नेपाल प्रमुख धार्मिक र सांस्कृतिक पर्यटकीय गन्तव्यका रूपमा लोकप्रिय मानिन्छ। वर्षेनी ठूलो संख्यामा दक्षिण भारतीयहरू नेपालको पशुपतिनाथ, मुक्तिनाथ लगायतका प्रमुख धार्मिक र सांस्कृतिक स्थलको भ्रमणको लागि आउने गरेका छन्। नयाँ दिल्ली स्थित नेपाली दूतावास र भारतको PhD चेम्बर्स नेपाल केन्द्रको संयुक्त आयोजनामा भएको एक कार्यक्रमका बीच अभियानको घोषणा गरिएको हो। नेपाल सरकारले कम्तीमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य सहित भ्रमण वर्ष 2020 मनाउन लागेको हो। नेपाल भित्रिने पर्यटक मध्ये भारतीय पर्यटकको संख्या सबैभन्दा बढी छ। भिजिट नेपाल 2020 कन्क्लेभलाई सम्बोधन गर्दै भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले भ्रमण वर्षको उद्देश्य हासिलमा अभियानले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। बढीभन्दा बढी भारतीय पर्यटकलाई नेपाल भ्रमणमा पठाउन स्थानीय पर्यटन व्यवसायी तथा प्रवासी नेपालीलाई पनि उहाँले आह्वान गर्नुभयो। राजदूत आचार्यले नेपालको पर्यटन र लगानी प्रवर्धन मार्फत नेपाल भारत आर्थिक सम्बन्धलाई थप सुदृढ पार्न सहयोग पुग्ने समेत उल्लेख गर्नुभयो। नेपालका लागि भारतका पूर्व राजदूत केबी राजनले नेपालको पर्यटन क्षेत्रले भ्रमण वर्ष 2020 मार्फत नयाँ उचाइ हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा दिल्ली स्थित दूतावासका उच्च अधिकारीहरू, बेंगलोरका पर्यटन व्यवसायी तथा प्रवासी नेपालीहरूको सहभागिता थियो। राष्ट्रिय सभा सदस्यका आगामी माघ 9 गते हुने निर्वाचनमा सहभागी हुने 11 दललाई निर्वाचन आयोगले आज चुनाव चिन्ह प्रदान गरेको छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सूर्य तथा संघीय समाजवादी फोरम र नयाँ शक्ति मिलेर बनेको समाजवादी पार्टीले 5 औँला सहितको हत्केला चुनाव चिन्ह पाएका छन्। कांग्रेस सहितका अन्य 9 वटा दललाई भने पुरानै चुनाव चिन्ह प्रदान गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आयोगले उच्च अदालत रहेका जिल्ला अदालतका न्यायाधीशहरूलाई निर्वाचन अधिकृत
नियुक्त गरेको छ। प्रदेश 1 मा जिल्ला अदालत मोरङका न्यायाधीश मेदिनी प्रसाद पौडेल, प्रदेश 2 मा धनुषाका राजकुमार खतिवडा, प्रदेश 3 मा ललितपुरका महेन्द्र बहादुर कार्की, गण्डकीमा कास्केका काजी बहादुर राई, प्रदेश 5 मा दाङका रितेन्द्र थापा, कर्णालीमा सुर्खेतका राजेन्द्र कुमार आचार्य र सुदूरपश्चिममा जिल्ला अदालत डोटीका न्यायाधीश विदुर काफ्लेलाई निर्वाचन अधिकृतको जिम्मेवारी दिइएको हो। राजधानी र नामाकरणको विषयमा सहमति भइसकेको प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले बताउनु भएको छ। गण्डकी प्रदेशका सभामुख नेतृत्वको टोलीलाई आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्वागत गर्दै मुख्यमन्त्री पौडेलले प्रदेशको नामाकरण र राजधानीको विषयमा सहमति भइसकेको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, अब प्रदेशसभा बैठक बसेर अनुमोदन गर्न मात्र बाँकी छ। पहिलो एजेन्डा नै राजधानीको नामाकरण र स्थान टुङ्गो लगाउने हो। परिपक्व निर्णयका लागि केही समय ढिला भएको बताउँदै मुख्यमन्त्री पौडेलले राजधानी जहाँ भए पनि काठमाडौँ उपत्यका बाहिर हुने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, विकेन्द्रीकरणको विषयमा लामो समय देशमा सङ्घर्ष भयो, अब उपत्यकामै राजधानी हुनुपर्छ भन्ने धारणा गलत हो। प्रदेश 3 मा धेरै सांसद उपत्यकाभित्रबाट भएकाले उनीहरूले आफ्नो सहजताको लागि राजधानीको विषयमा विवाद निकाल्न खोजेको आरोप मुख्यमन्त्रीको थियो। प्रदेश 3 ले राजधानीको विषयमा समिति बनाएर अध्ययन गरिसकेको छ भने राजधानी टुङ्गो लगाउने कार्यविधि पनि संसदबाट पारित गराइसकेको छ। बजेट अधिवेशनमा नै राजधानी टुङ्गो लगाउन दबाव रहे पनि प्रदेश सरकारले हिउँदे अधिवेशनबाट टुङ्गो लगाउने तयारी गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। काठमाडौँका विभिन्न स्थानबाट पक्राउ परेका 122 चिनिया नागरिक विरुद्ध प्रहरीले अभद्र व्यवहार कसुरमा मुद्दा दर्ता गरेको छ। हिजो पक्राउ परेका उनीहरू विरुद्ध प्रहरीले आज जिल्ला प्रशासन कार्यालयबाट अभद्र व्यवहार कसुरमा 5 दिनको समय लिएको महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका एसएसपी श्यामलाल गेवालीले बताउनुभयो। पक्राउ परेकाको संख्या बढी भएपछि प्रहरीले उनीहरूलाई जिल्ला प्रशासन कार्यालयमा भने उपस्थित गराएन। चिनिया दूतावासको आग्रहमा केन्द्रीय अनुसन्धान ब्युरो CIB, महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरीको संयुक्त टोलीले उनीहरूलाई करिब 3 महिनाको निगरानीपछि नियन्त्रणमा लिएको थियो। आपराधिक गतिविधिमा संलग्नताको अभियोगमा एकैपटक यति धेरै विदेशी पक्राउ परेको नेपालमा यो पहिलो घटना हो। थप अनुसन्धान र कारबाहीका लागि उनीहरूलाई चीन पठाउने तयारी भइरहेको छ। डिपोर्टको प्रक्रियासम्मका लागि हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले उनीहरू विरुद्ध अभद्र व्यवहार मुद्दा दायर गरेको हो। अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेलले भन्नुभयो, कसको के कसुरमा संलग्नता छ भन्ने खुलेपछि आवश्यक प्रक्रिया पुर्याएर अध्यागमन कानुन अनुसार उनीहरूलाई चीन फिर्ता पठाउँछौँ। काठमाडौँमा 122 चिनिया नागरिक पक्राउमा नेपाल र चिनिया प्रहरीको संयुक्त अपरेसन सञ्चालन गरिएको चीन सरकारले जनाएको छ। चिनिया विदेश मन्त्रालयले आज पत्रकार सम्मेलन गरी सीमा अपराध र साइबर क्राइममा संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्रन दुवै देशका प्रहरीको संयुक्त अपरेसन सञ्चालन गरिएको जानकारी दिएको हो। पक्राउ परेका माथि क्रस बोर्डर्स साइबर क्राइमको अभियोग लागेको चीन सरकारले जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता गेङ सुवाङले नेपाल प्रहरी र चिनिया प्रहरीको संयुक्त पहलमा उनीहरू पक्राउ परेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामी नेपालसँग सीमा अपराध विरुद्ध लड्न र दुई मुलुकबीच मैत्रीपूर्ण आदान प्रदान लगायतका विभिन्न क्षेत्रमा सहयोग अभिवृद्धि सम्बन्धी निरन्तर काम गरिरहनेछौँ। काठमाडौँबाट 122 चिनिया नागरिक पक्राउ प्रकरण दुई देशबीचको पहिलो र ठूलो अपरेसन हो। कार्यकाल सकाएर स्वदेश फर्कने लाग्दा नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरी विदाई भेटघाटमा व्यस्त हुनुभएको छ। उहाँले आजै प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेसका शीर्ष नेताहरूसँग छुट्टा-छुट्टै भेटवार्ता गर्नुभयो। राजदूत पुरी प्रधानमन्त्रीलाई भेट्न काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको निवास पुग्नु भएको थियो। पुरीको कार्यकालमा नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपिएको भन्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय सीमा समस्या समाधानका लागि भारतले औपचारिक रूपमा पत्र पठाउनुमा राजदूत पुरीको भूमिका रहेको बताउनु भएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। विदाई भेटका अवसरमा प्रधानमन्त्री ओलीले राजदूत पुरीलाई करुवा उपहार दिनुभएको थियो। मार्च 25, 2017 मा नेपालका लागि भारतीय राजदूतको जिम्मेवारी सम्हालेका पुरीको 3 वर्ष कार्यकाल सकिएको छ। उहाँ केही दिनपछि नै स्वदेश फर्कने कार्यक्रम छ। नयाँ दिल्लीले पुरीको ठाउँमा कसलाई पठाउने भन्ने बारे औपचारिक जानकारी गराएको छैन, तर विकास स्वरूप अखिलेश मिश्रा लगायतको नाम भने चर्चामा रहेको छ। राजदूत पुरीलाई आज बिहानै कंग्रेस सभापति शेरबहादुर देउवालले बुढानकण्ठ स्थित निवासमा लन्चका लागि बोलाउनु भएको थियो। लन्चमा वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि लगायत नेता सहभागी थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 19 लाख रुपैयाँ बिगो माग दावी गर्दै 9 जना विरुद्ध विशेष अदालतमा आज भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्वास्थ्य कार्यालय म्याग्दीका तत्कालीन प्रमुख सहित 4 जना विरुद्ध आयोगले
46,000 रुपैयाँ बिगो माग दाबी गरेको छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेको दाबी सहित आयोगले 5औं तहका कर्मचारी मनिष कुमार महतो विरुद्ध 4,81,000 रुपैयाँ बिगो माग गर्दै अभियोग पत्र दायर गरेको हो। यस्तै तत्कालीन कार्यालय प्रमुख भीमप्रसाद आचार्य र आर्थिक सल्लाहकार लेखापाल हरिशङ्कर शर्मा विरुद्ध जनही 1,78,400 रुपैयाँ बिगो माग गरेको छ। कार्यालयका तथ्याङ्क अधिकृत मेघनाथ रेग्मी विरुद्ध पनि आयोगले 1,08,300 रुपैयाँ बिगो माग गर्दै मुद्दा दायर गरेको हो। यसैबीच बर्दियाको बडैयाताल गाउँपालिका 6 को ओडा कार्यालयका तत्कालीन सचिव मणिराज पौडेल सहित 4 जना विरुद्ध अख्तियारले 7,60,000 बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। भवन निर्माणमा भ्रष्टाचार गरेको भन्दै आयोगले असिस्टेन्ट सब इन्जिनियर लोकबहादुर शाही, भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष आङ्कार चौधरी र प्रदीप चौधरी विरुद्ध जनही 1,89,752 रुपैयाँ बिगो माग गरेको छ। यस्तै शहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढी कैलालीका इन्जिनियर त्रिलोक जोशी विरुद्ध आयोगले 2,50,000 रुपैयाँ बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। भवन निर्माण ठेक्का सम्झौताको रनिङ बिल तयार गर्न र म्याद थप लगायतका काम गरिदिए बापत सेवाग्राहीसँग घुस लिँदै गर्दा उनी पक्राउ परेका थिए। गण्डकी प्रदेश सरकारले दुग्ध विकास बोर्ड गठन प्रक्रिया सुरु गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले दुग्ध विकास बोर्डको कार्यविधि बनाएर गत मङ्सिर 19 गते बसेको मन्त्री परिषद बैठकमा पेश गरेको थियो। बैठकले कार्यविधि स्वीकृत गरेसँगै प्रक्रिया अगाडि बढाइएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले जानकारी दिनुभयो। गण्डकी प्रदेश दुग्ध विकास बोर्डको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक प्रदेश सभाबाट पारित भएर ऐन बनेको पनि 17 महिना भइसकेको छ। मन्त्रीका अनुसार स्याङ्जा, कास्की र तनहुँमा जग्गा खोज्ने काम भइरहेको छ। गण्डकी प्रदेशलाई 3 वर्षभित्र दूधमा आत्मनिर्भर बनाउने लक्ष्य रहेको मन्त्री थापाले उल्लेख गर्नुभयो। सार्वजनिक जग्गाको अतिक्रमणले समस्या चुलिएपछि नियन्त्रणका लागि भन्दै बुटवल उपमहानगरपालिकाले अव्यवस्थित बसोबास र सार्वजनिक जग्गाको नाप जाँच सुरु गरेको छ। नगर प्रमुख शिवराज सुवेदीले अव्यवस्थित बसोबास व्यवस्थापन र सार्वजनिक जग्गा संरक्षणका लागि जग्गा नाप जाँच एवं अभिलेखीकरण बुटवल 11बाट सुरु भएको जानकारी गराउनुभयो। उपमहानगरको तथ्याङ्क अनुसार बुटवलको करिब 80 बिघा क्षेत्रफल सार्वजनिक जग्गा छ। 16,500 घर सो जग्गामा पर्ने उपमहानगरको अनुमान छ। अब केही समाचार संक्षेपमा। केन्द्रीय प्रहरी प्रवक्ताको जिम्मेवारी प्रहरी नायब महानिरीक्षक डीआईजी शैलेश थापा छेत्रीले पाउनु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता विश्वराज पोखरेलको महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीमा सरुवा भएपछि प्रहरी प्रधान कार्यालयले छेत्रीलाई नयाँ प्रवक्ता तोकेको हो। संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा सिफारिस भएका लक्ष्मी बहादुर निराला विरुद्ध उजुरी दिन 10 दिनको समय दिएको छ। आज बिहान बसेको सुनवाई समितिको बैठकले सरकारले सिफारिस गरेका निराला विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहभन्दा खतरनाक भएको आरोप लगाउनु भएको छ। तनहुँको दमौलीमा सञ्चारकर्मीसँग नेता थापाले शाही शासनभन्दा ओली शासन खतरनाक रहेको उल्लेख गर्दै सरकार गलत कामबारे कांग्रेसले संसदमा आवाज उठाउने बताउनुभयो। चिसोले कठ्याङ्ग्रिएर झापाको 12 गाउँपालिका 1 भागुडुब्बाका 53 वर्षीय गुना भनिने बहादुर सिंह राजवंशीको मृत्यु भएको ओडा अध्यक्ष शम्भु सिंह राजवंशीले जानकारी दिनुभयो। शीतलहरले मानिसको मृत्यु हुन थालेपछि जिल्ला विपद व्यवस्थापन समितिले सबै स्थानीय तहसँग शीतलहर कार्ययोजना निर्माण र कार्यान्वयनबारे भोलि जानकारी माग्ने झापाका प्रमुख जिल्लाधिकारी उदय बहादुर राणाले बताउनुभयो। महानगरीय अपराध महाशाखाले काठमाडौँको कपनबाट नेपाली सेनाको भगौडा रामेछाप मन्थलीका रोशन बर्देवालाई पिस्तौलसहित नियन्त्रणमा लिएको छ। महाशाखा प्रमुख एसएसपी सहकुल थापाले गुण्डागर्दी गरेको आरोपमा अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको बताउनुभयो। विविधता, बहुलता र लैङ्गिक समानता, सामुदायिक प्रसारणमा महिला सहभागिता भन्ने नारासहित राष्ट्रिय परामर्श कार्यक्रम धादिङमा सुरु भएको छ। धादिङको गल्छी गाउँपालिकाको बैरेनीमा आज सुरु सम्मेलनमा सामुदायिक प्रसारणमा महिलाको सहभागिता र सवालको विषयमा छलफल भएको थियो। र नक्कली नोटको कारोबार गरेको अभियोगमा भक्तपुर प्रहरीले 4 जना बङ्गलादेशी नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुमन खान, अली अहमद, रोवेल मिग्दा र मोहम्मद उल्लाह छन्। उनीहरूको साथबाट प्रहरीले 1000 दरका 18 थान नेपाली नोट फेला पारेको थियो। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीबाट दीपक परियारको नमस्कार। गण्डकी प्रदेशमा बजेटको खर्च सुस्त गतिमा अगाडि बढेको छ। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा करिब 9% मात्रै बजेट खर्च भएको हो। बजेट खर्च सुस्त भएपछि प्रदेश सरकारलाई लक्ष्य भेटाउन मुस्किल देखिएको छ। 5 महिनाको अवधिमा गण्डकी प्रदेशमा 2 अर्ब 81 करोड रुपैयाँ मात्रै खर्च भएको छ। यो कुल बजेटको 8.75% मात्रै हो। गण्डकी प्रदेश सरकारले चालुतर्फ 84 करोड रुपैयाँ खर्च गरेको छ। 11 अर्ब 73 करोड चालु खर्च रहेको प्रदेश सरकारले 5 महिनाको अवधिमा 7.14% मात्रै खर्च गरेको प्रदेश लेखा नियन्त्रक इन्द्रप्रसाद पौडेलले जानकारी दिनुभयो। उचित रेखदेख नहुँदा कास्कीमा सुन्तला बगैँचा मासिँदै गएका छन्। हाल 1350 हेक्टर क्षेत्रफलमा सुन्तला बगैँचा भए पनि आधा भन्दा बढी क्षेत्रफलमा उत्पादन हुँदैन। कृषि ज्ञान केन्द्र कास्की सम्पर्क कार्यालयका अनुसार हाल कास्कीमा 810 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन भइरहेको छ। गाउँबाट बसाइ सरेर सहर झर्ने क्रम बढ्दो छ। बसाइ सराई बढ्दा गाउँका सुन्तला बगैँचा अलपत्र छन्। पोखरा महानगरका कृषि महाशाखा प्रमुख मनोहर कढरियाले मानिसको बसोबास नभएको ठाउँमा रोग किराको प्रकोप चाँडै फैलने बताउनुभयो। कास्कीको कालिका, माझठाना, रूपाकोट, हंसपुर, थुम्की, सल्यान, भरतपोखरी लगायत ठाउँमा एकताका प्रशस्त सुन्तला उत्पादन हुने गर्थ्यो। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 54% काम सकिँदा समेत जग्गा अधिग्रहण श्रृङ्खला अझै टुङ्गिएको छैन। पछिल्लो पल्ट थप 148 रोपनी जग्गा अधिग्रहण गर्ने मन्त्री परिषद बैठकले निर्णय गरेपछि स्थानीय आन्दोलित छन्। विमानस्थलले पटक पटक अधिग्रहण गर्दा एक ठाउँबाट अर्को ठाउँ सरेका स्थानीय विस्थापित हुनु परेपछि उनीहरू आन्दोलित भएका हुन्। स्थानीय चेतबहादुर कार्कीले विमानस्थललाई पटक पटक गरी 22 रोपनी जग्गा बुझाइसके। पुनः अधिग्रहण भए उनी 5औं पल्ट विमानस्थल नजिक चाउथेबाट अन्यत्र सर्नुपर्छ। विमानस्थलले अधिग्रहण गर्दा चलन चल्तीको भन्दा निकै कम मुआब्जा दिने भएको भन्दै स्थानीयले जग्गा नदिने अडान लिएका छन्। स्थानीयले जनसरकार समिति नै गठन गरेर आफ्ना माग प्रस्तुत गरेका छन्। 148 रोपनी थप जग्गा अधिग्रहणको निर्णय खारेज गर्नुपर्ने उनीहरूको माग छ। हवस् त, कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार। कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। धितोपत्र बजारमा आज 72 करोड 16 लाख रुपियाँ बढीको कारोबार भएको छ। कारोबार हुने साताको तेस्रो दिन बजार परिसूचक नेप्सेमा भने सामान्य अङ्कले गिरावट आएको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 13 करोड रुपियाँले वृद्धि भएको छ। दोहोरो अङ्कले उकालो लागेको नेप्सेमा हिजो 59 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्से आज 2.37 अङ्कले घटेर 1161.21 बिन्दुमा पुगेको छ। कारोबार भएका बैंक, व्यापार, वित्त, अन्य र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। सबैभन्दा बढी निर्जीवन विवाह कम्पनी समूहको उपसूचक 59.55 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 171 कम्पनीका 9018 कारोबारबाट 20,29,815 खेप्ता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज शिवम सिमेन्ट लिमिटेडको सबैभन्दा बढी कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र उत्तर कोरिया बीचको आपसी सम्बन्ध सुधारको लागि दुई देशबीच हुने वार्तामा चीन, जापान तथा दक्षिण कोरियाले सहकार्य गर्ने भएका छन्। चीनमा भएको त्रिदेशीय सम्मेलनका क्रममा दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले उत्तर र अमेरिकाको आगामी हुने वार्तामा सहयोग गर्ने सहमति भएको बताउनु भएको रोइटर्सले जनाएको छ। गत वर्षको जुनदेखि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरिया का सर्वोच्च नेता किम जोङ उन बीच 3 पटक वार्ता भए पनि निष्कर्षमा पुग्न सकेको छैन। उत्तरले आफू विरुद्ध लगाइएको अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउनु पर्ने शर्तमा अमेरिका लचक नभएपछि पछिल्लो पटकको वार्ता असफल भएको थियो। उत्तरले परमाणु निशस्त्रीकरणका लागि पहल नगरेसम्म उसको माग सम्बोधन नगर्ने राष्ट्रपति ट्रम्पको ढिपीले वार्ता असफल हुँदै आएको हो। आगामी वार्तामा चीन, जापान र दक्षिण कोरियाले परमाणु निशस्त्रीकरणका लागि उत्तरलाई सुझाव दिने तथा उत्तर र दक्षिण कोरियाको दाबी रहेको महाद्वीप पेनिसुएलामा शान्ति कायम गर्न सहयोग गर्ने 3 देशबीच सहमति भएको छ। अब खेल प्रसङ्ग। चितवन राइनर्स लगातार दोस्रो पटक पोखरा प्रिमियर लिग क्रिकेट PPL को फाइनलमा प्रवेश गरेको छ। दोस्रो संस्करणको जारी लिगमा अपराजित रहँदै 10 अङ्कमा शीर्ष स्थानमा रहेको चितवनले सिधै फाइनलमा स्थान बनाएको हो। पोखरा रङ्गशालामा आज भएको खेलमा चितवनले काठमाडौँ गोल्डन वरियर्सलाई 60 रनले पराजित गर्यो। आजको हारपछि 4 अङ्कमा तेस्रो स्थानमा रहेको काठमाडौँले प्लेअफमा स्थान बनाउन भोलि हुने बुटवल ब्लास्टर्स र विराटनगर टाइटन बिलको बीचको खेलको नतिजा कोर्नुपर्नेछ। बुटवल 6 अङ्कमा प्लेअफमा पुगिसकेको छ। भोलिको खेलमा विराटनगर विजय भए काठमाडौँ
लिग चरणमा रोकिनेछ। प्लेअफमा स्थान बनाउन जित्नै पर्ने दबावसहित 168 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको काठमाडौँले निर्धारित ओभरमा आज 9 विकेट गुमाएर 107 रन मात्र बनाउन सक्यो। क्याप्टेन ज्ञानेन्द्र मल्ल र पवन सराफले चौथो विकेटका लागि 42 रनको साझेदारी गर्दै टोलीको आशा जगाएका थिए, तर ज्ञानेन्द्र 40 र पवन 27 रनमा आउट भएपछि काठमाडौँ पराजय उन्मुख भएको थियो। काठमाडौँलाई सस्तेमा समेट्न सन्नी पटेलले 3 र रोहन मुस्तफाले 2 विकेट लिएका थिए। पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 4 विकेट गुमाएर 167 रनको एकफल तयार पारेको थियो। बाबर हयात र रोहन मुस्तफाले दोस्रो विकेटका लागि 119 रनको कीर्तिमानी साझेदारी गरेपछि चितवन उच्च एकफल बनाउन सफल भयो। हयात 70 रनमा आउट हुँदा मुस्तफा 59 रनमा नट आउट रहे। आरिफ शेख र सन्नी पटेलले समान 15 रन बनाए। काठमाडौँका अमर सिंह राउटेला, बसन्त रेग्मी र सुमन भारीले चितवनको एक विकेट झारेका थिए। अखिल नेपाल फुटबल सङ्घ एन्फाले काठमाडौँ बाहिर आयोजना हुने नकआउट प्रतियोगिताको तालिका सार्वजनिक गरेको छ। एन्फाले आगामी फागुन पहिलो साताबाट वैशाखसम्म आयोजना हुने 25 वटा प्रतियोगिताको तालिका आज सार्वजनिक गरेको हो। तालिका अनुसार फागुन 1 देखि 10 सम्म पोखरामा मनोकामना गोल्ड कप, झापामा शताक्षी गोल्ड कप र मकवानपुरमा बागमती गोल्ड कप हुनेछ। फागुन 5 देखि 15 सम्म चितवनमा राइनो गोल्ड कप, फागुन 8 देखि 17 सम्म धरानमा बुढासुब्बा गोल्ड कप र बुटोलको तिलौतामा गोल्ड कप हुनेछ। फागुन 11 देखि 22 सम्म धनगढी खप्टर गोल्ड कप, फागुन 15 देखि 24 सम्म झापामा झापा गोल्ड कप, इलाममा माई भ्याली गोल्ड कप र बागलुङमा मेयर कप हुनेछ। फागुन 22 देखि चैत 1 गते भित्र पोखरामा आहारारा र सर्लाहीमा राजर्षि जनक विशाल मेमोरियल गोल्ड कप वीरगञ्ज, फागुन 22 देखि चैत 3 सम्म भरतपुरमा चितवन गोल्ड कप र नेपालगञ्जमा नेपालगञ्ज गोल्ड कप हुनेछ। यस्तै फागुन 29 गतेदेखि चैत 8 गतेसम्म मकवानपुरमा मकवानपुर गोल्ड कप, सुनसरीमा दुहबी गोल्ड कप, धनगढीमा तेस्रो सुदूरपश्चिम गौरी गङ्गा गोल्ड कप, चैत 6 देखि 15 सम्म सिमरामा सिमरा गोल्ड कप, मदन भण्डारी गोल्ड कप सुनसरीमा हुनेछ। यस्तै चैत 13 देखि 22 गतेसम्म सिन्धुपाल्चोकमा सिन्धु गोल्ड कप, काभ्रेमा काभ्रे गोल्ड कप र सुनसरीमा भरत गोल्ड कप हुनेछ। यस्तै चैत 20 देखि 29 सम्म एन्फा नकआउट प्रतियोगिता काठमाडौँमा हुनेछ। चैत 27 देखि वैशाख 6 सम्म झापामा मेचीनगर गोल्ड कप हुनेछ। विमल घरती मगर सहितका 4 खेलाडीप्रति अखिल नेपाल फुटबल सङ्घ एन्फाको अनुशासन समिति लचिलो बनेको छ। अनुशासन उल्लङ्घन गरेको भन्दै एन्फाले गत मङ्सिर 27 गतेबाट लागू हुने गरी विमल, अञ्जन विष्ट, दिनेश राजवंशी र सन्तोष तामाङलाई निलम्बन गरेको थियो। विमल र दिनेशलाई 90 दिन तथा अञ्जन र सन्तोषलाई 45 दिन निलम्बन सहित 50,000 रुपियाँ जरिवाना तोकेको थियो। एन्फाले कारवाहीलाई केही खुकुलो पार्दै कार्तिक 30 गतेबाट निलम्बनको गणना गर्ने निर्णय गरेको छ। यसअघि चारै खेलाडीले आफू र माथिको कारवाही कम गर्न लिखित निवेदन दिएका थिए। अनुशासन समितिको निर्णय अनुसार अब अञ्जन र सन्तोषको निलम्बन भने पुस 15 बाट फुकुवा हुनेछ। विमल र दिनेशको भने आगामी माघ 30 गते निलम्बन फुकुवा हुनेछ। अवस्था यसै साथै कान्ति डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।